आउँदो चुनावमा कांग्रेसलाई 13 सिटमा झारिदिनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली 5 वर्ष अघि 23मा झरेको कांग्रेस अब आगामी चुनावपछि 13मा झर्छ। रसकसी चुनावी भिडन्तको ओली देउबा र प्रचण्ड माधव कुमार नेपालको एकैपटक हुङ्कार। एकाएक नेत्रविक्रम चन्द विप्लवले चुनावी घोषणा गरिसकै राजनीतिक दलहरूमा तरङ्ग। नेकपा एमालेको साथ गयो, कोसँग तालमेल गरी चुनावमा जाला विप्लव। माओवादीसँग नमिल्ने घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओलीका 15 रुखो बोली जुगामा ताउ लगाउनेदेखि अदालतमा गोरु ब्याउनेसम्म चुनावी तालमेलबाट कांग्रेस तर्किँदै अलमलमा माओवादी र एकीकृत समाजवादी। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति कांग्रेस नेता रामचन्द्र पौडेलको आक्रोश। 2/3 अल्पत्र पार्नेले फेरि जनतासँग मत माग्न सुहाउँदैन। एकीकृत समाजवादी गफाडीहरूको पार्टी होइन, माधव कुमार नेपालको दाबी। ओलीमाथि विश्वप्रकाश शर्माको टिप्पणी। सरकार गयो, अहंकार अझै पनि गएको छैन केपी ओलीको। जनतालाई बाँडेका सपना र गरेको प्रतिबद्धतालाई लात हान्ने नेतृत्वले मुलुकलाई समृद्ध दिन सक्दैन। प्रदीप पौडेल। आफूलाई गाली गलौजका लागि अरबौं खर्च भइरहेको प्रचण्डको आरोप। सबै परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। कक्षा 12को परीक्षा हुन्छ कि हुँदैन, सम्पूर्ण जानकारी। अन्य परीक्षा कहिलेबाट हुँदैछन्, यो पनि आजकै भिडियोमा। नक्कली प्रहरी बनेर अपहरण गर्ने 2 जना युवक पक्राउ। देशका विभिन्न स्थानमा 8 जना मृत फेला। छुट्टा छुट्टै सवारी दुर्घटनामा परि 16 जनाको मृत्यु। काठमाडौँ र ललितपुरमा 2 बालिकामाथि बलात्कार। नेपालबाट हराएका 2 मूर्ति बेलायत प्रहरीद्वारा फिर्ता। रुकुम पूर्वमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। उता पोखरीमा डुबेर महिलाको ज्यान गयो। भवन जीर्णभन्दा चौरमै पठन पाठन अझै पनि केही क्षेत्रमा। तिर्बीको परीक्षा बारे आयो निकै ठुलो खबर। तिर्बीको उप प्राध्यापक पदको परीक्षा फेरि भयो स्थगित। अरू कुन कुन परीक्षा स्थगित भए त? सम्पूर्ण जानकारी आजको भिडियोमा। अमेरिकी सेनाको विमान नर्वेमा दुर्घटना, के कति क्षति भयो, सम्पूर्ण जानकारी। तालमेल गरौँ भन्नेलाई एमालेले निषेध गर्दैन र हामीले आफ्नै भोटले चुनाव जित्नुपर्छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी। एमाले अब बिमाले सीमाले भयो, सूर्यमा गर्न लागिसक्यो, माधव कुमार नेपालको आरोप। भेडासँग हिँड्दा भेडै भ्याभ्या गर्न थालियो, प्रचण्डको भनाई। ओलीलाई धेरै घमण्ड नगर्न मन्त्री आलेको चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। काँदै हिँड्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले स्थानीय तह निर्वाचनमा 60% जित हासिल गर्ने घमण्ड नगर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। ओलीकै घमण्डका कारण वामपन्थीहरूको 2/3 नजिकको संघीय सरकार ढलेको र प्रदेश सरकार पनि गुमाउनु परेको उल्लेख गर्दै मन्त्री आलेले स्थानीय तह निर्वाचनमा पनि 60% जित हासिल गर्ने ओलीको घमण्डलाई नेपाली जनताले जवाब दिने बताएका छन्। गौरी शंकर मीडिया प्रणालीले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले केपी ओली नेतृत्वकै सरकारको नारायणहिट्टी संग्रहालय र पशुपतिमा रहेको धर्मशाला कौडीको मूल्यमा बिचौलियालाई बुझाएको दावी गर्दै ओलीले अब घमण्ड गर्न नमिल्ने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका मन्त्री आलेले ओलीमा महाभारतको दुर्योधन भन्दा बढी घमण्ड रहेको तर जनताले त्यसको जवाफ आगामी निर्वाचनमा दिने बताएका छन्। उनले भने आज कोही व्यक्तिको अहंकारले गर्दा संघको सरकार पनि गयो, प्रदेशको सरकार पनि गयो। अझै त्यो व्यक्तिले अब आउने वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा 60% गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा जित्छु भने जुन घमण्ड गरेको छ त्यो घमण्ड मलाई कस्तो लाग्छ भने महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता भनाउँदो केपी शर्मा ओली 2 वटालाई द्याजौं भने अहंकार
को कमी छैन। मन्त्री आलेले आगामी 3 वर्षभित्र सम्पन्न हुने गरी चलचित्र नगरी दोलखाका लागि आवश्यक बजेटको व्यवस्था गर्न आफूले सक्दो पहल गर्ने बताएका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन पछिको मतपेटिका गठबन्धनले साट्न सक्ने भएकाले सचेत रहन आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले सम्पर्क समन्वय कमिटीले शनिबार आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले अस्ति एउटाले भन्दै थियो 2064 सालको जस्तै गर्नुपर्छ भनेर, सिराहामा जस्तो बत्ती निभाउने, बाकस साट्ने, चितुनमा जस्तो हार्न लाग्यो भनेर बादर झैँ उफ्रेर मतपत्र च्यात्ने उनीहरूको प्रयास त्यस्तो हुँदैन। उनीहरू बदमासी गर्न खोज्छन्। हामी त्यसतर्फ सचेत हुनुपर्छ। 5 दलीय गठबन्धनको आफ्नै नैतिकताको ख्याल नगर्ने भएकाले एमाले शान्तिपूर्ण वातावरणमा लाग्नुपर्ने उनले बताएका छन्। कार्यकर्तालाई निर्देशन दिँदै एमाले अध्यक्ष ओलीले भने गठबन्धनले नैतिकता बुझ्दैनन्। हामी उनीहरूको व्यथिति रोक्ने तयारीमा लाग्नुपर्छ। आँखाबाट बाकस ओझेल पर्न दिनु हुँदैन। लालसाप उक्काइदिन्छन्, पछि निर्वाचन आयोगले हावाले उठाइदियो भनेर प्रमाणित गर्दैछ। बाकस हाम्रो आँखा अगाडि हुनुपर्छ, झ्याल ढोका बाहिर हाम्रो हुनुपर्छ। हाम्रो सबैतिरबाट पहरेदार बसौँ, भोक र निद्रा भनेर बस्दैनौँ, अबिर जात्रापछि सुतौँला। उनले गठबन्धनलाई धुलो पिठो पार्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपत्यकामा 2 किशोरी माथि जबरजस्ती करणी गरेको आरोपमा 2 जनालाई पक्राउ गरिएको छ। 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा चन्द्रगिरी नगरपालिका 6 छापाली बस्ने 21 वर्षीय मनिष बिडारीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। बिडारीले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनसाथ महानगरीय प्रहरी बिर्त थानकोटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यसैगरी ललितपुरमा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा गोदावरी नगरपालिका 3 पुतलीघाट बस्ने उदयपुर कटारी नगरपालिका 10 सोरुङ घर भएका 38 वर्षीय चुक्तबहादुर राउतलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पुतलीघाट स्थित सडक किनारमा पार्किङ गरी राखेको बाचार ख 3181 नम्बरको बसभित्र मंगलबार राति राउतले बालिकालाई जबरजस्ती करणी गरेको खबर प्राप्त हुनसाथ महानगरी प्रहरी बिर्त 7 दोबाटोबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अमेरिकाबाट नेपाल आएका एकजना भुटानी शरणार्थी सुनसहित पक्राउ परेका छन्। त्रिभुवन विमानस्थल भन्सार प्रमुख महेश भट्टराईले ड्रोनभित्र 100 ग्राम सुन लुकाएर ल्याएका अनिक सहाङ बहिङ राई पक्राउ परेको जानकारी दिएका छन्। विभागले राईलाई बिहीबार पक्राउ गरेको हो। ड्रोन राख्ने ब्यागभित्र लुकाएर सुन ल्याएका राईको जुत्ताभित्र पनि बाहिर चाँदीको जलप लगाइएको 934 ग्राम सुन जस्तो धातुको वस्तु पनि फेला परेको प्रमुख भट्टराईले जानकारी दिएका छन्। उनले भने त्यसको परीक्षण हुँदैछ, रिपोर्ट भने आइसकेको छैन। उनको साथबाट 5 वटा फोन पनि बरामद भएको छ। 2 वटा प्याक र अन्य भने खोलिएका छन्। उनले भने राईलाई महानगरीय प्रहरी बिर्त गोसलाको हिरासतमा राखिएको र उनीमाथि अनुसन्धान अगाडि बढाइएको भन्सार कार्यालयले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएको आरोप लगाएका छन्। आज शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै आसन्न चुनावमा पनि पुरै तयारीका साथ होमिनु जरुरी रहेको उनको भनाइ छ। प्रचण्डले लेखेका छन्, प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाइरहेका छन्। जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै यो चुनावमा पनि पुरै तयारीका साथ होमिनुपर्छ। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै प्रचण्डले देश दौडाहालाई तीव्रता दिएका छन्। आज उनी पार्टीको नवनिर्मित भवनको उद्घाटन गर्न सिन्धुली पुगेका छन्। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते तय भएको छ। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा गठबन्धन होला र जितौँला भन्ने मनस्थितिमा कसैले पनि नबस्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले चुनावमा आफ्नै संगठनलाई बलियो बनाएर जानुपर्ने र आफ्नै तागतमा जनताको मन जित्ने कुरालाई पहिलो प्राथमिकता राख्न समेत कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। प्रेस संगठन लुम्बिनीद्वारा बुटोलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष पुष्पकमलले आगामी वैशाख 30 मा स्थानीय तहको निर्वाचन हुनेमा ढुक्क हुन आग्रह गरेका छन्। उनले निर्वाचनमा तालमेल गर्ने र अधिकतम परिणाम निकाल्ने कुरालाई सहायक प्राथमिकतामा राखेर निर्वाचन तयारीमा लाग्न आग्रह गर्दै निर्वाचनका बारेमा कुनै आशंका नगर्न समेत
आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी एयरफोर्सको एउटा कार्गो जहाज आज शुक्रबार काठमाडौँ आएर फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आए लगतै सामाजिक सञ्जालमा तरङ्ग पैदा गरेको छ। विभिन्न मान्छेले फोटा र भिडियो राखेर अमेरिकी जहाज किन आएको भन्दै चासो व्यक्त गरेका छन्। विमानस्थल स्रोतका अनुसार शुक्रबार काठमाडौँ आएको कार्गो जहाजले अमेरिकी दूतावास र कूटनीतिक निकायका सामग्री ल्याएको छ। आज आएको जहाजले सधैँझै कूटनीतिक निकाय र दूतावासका सामग्री लिएर आएको हो। विमानस्थल स्थित स्रोतले भन्यो, यो पहिलो पटक आएको होइन, यसअघि पनि कूटनीतिक नियोगका सामग्री लिएर आउने गरेको छ। विमानस्थल अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज पौने 12 बजे फर्किएको थियो। अमेरिकी दूतावास र कूटनीतिक नियोगका सामग्री लिएर शुक्रबार बिहान आएको जहाज फर्किसकेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुरको मनहरी गाउँपालिकामा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मनहरी 6 भुलचोकमा शुक्रबार बिहान हेटोडबाट चितवनतर्फ जाँदै गरेको ना 4 ख 4454 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा नुवाकोटका 22 वर्षीय सुभाष श्रेष्ठ र ठेगाना नखुलेका 29 वर्षीय शम्भु दराई मगर रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुर निमित्त प्रहरी प्रवक्ता राजकुमार सापकोटाको अनुसार दुर्घटनामा परि 9 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूको उपचारका लागि चितवन स्थित अस्पताल पठाइएको छ। बस चालकलाई इप्रपा मनहरीले नियन्त्रणमा लिएको छ। बस अनियन्त्रित भएर पल्टिएरकै कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तनहु बलात्कार गरेको अभियोगमा हिरासतमा रहेका अभिनेता पल शाहलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत तनहुले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। फागुन 15 गते पक्राउ परेका शाहलाई यसअघि नै 2 पटक म्याद थप भइसकेको छ। पछिल्लो पटक थप म्याद भएको म्याद आज सकिएको थियो। मुद्दाको अनुसन्धान नसकिएको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुले म्याद थपका लागि सरकारी वकिलको कार्यालय मार्फत अदालत समक्ष पेश गरेको छ। तनहुँ जिल्ला अदालतले दोस्रो पटक फागुन 22 गते 12 दिन थप समय दिएको थियो, तर अनुसन्धान नसकिँदै नवलपुरमा दर्ता भएको जबरजस्ती त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा जेठको दोस्रो साताबाट गर्ने तयारी सुरु गरेको छ। त्यसका लागि अहिले बोर्डको बैठक बस्दैछ। निर्भयमा आज परीक्षाको समय तालिका सार्वजनिक गर्ने बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष मासरम शर्माका अनुसार शैक्षिकसँग अनुरोध गर्न नदिनु र उच्च शिक्षा अध्ययन गर्न विद्यार्थीले समयमै भर्ना हुन पाउन् भनेर तालिका स्वयं अनुसार गर्न खोजेको हो। उनले भने बैशाख जिल्ला स्थानीय अदालतमा भने शाह विरुद्ध अभियोग पत्र दर्ता भइसकेको छ। तनहुँ प्रहरीको हिरासतमा रहेका भने जेठमा परीक्षा सकेर साउन पहिलो साता नै नतिजाले उनी विरुद्ध अनुसन्धान गर्दै हिजो सरकारी वकिल यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र परीक्षा केन्द्रमा अनलाइन माध्यमबाट नै पठाउने तयारी बोर्डले जनाएको छ। अभियुक्तमा शाहलाई 12 वर्षदेखि 14 वर्ष जेल सजायको माग दाबी गरिएको छ। अब तनहुँमा परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउनका लागि परीक्षा केन्द्रले आफै लगिने भएको छ। यस वर्ष कक्षा 12 का करिब 4 लाख विद्यार्थी परीक्षामा सामेल हुने भएका छन्। विद्यार्थीको भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने अध्यक्ष शर्माले बताएका हुन्।